जय मसी, सबैलाई जय मसी। अनि म चाहिँ एउटा क्रिस्चियन घरानामा जन्मी। मेरो जन्म चाहिँ अब एल्सादाई परिवारमै भएको हो। तर म चाहिँ एकदमै दुष्ट व्यक्ति, जो चाहिँ परमेश्वरलाई नचाहने अनि परमेश्वरको संगतिलाई नचाहने। अनि मेरो घरमा सेवा हुन्थ्यो, प्रार्थना हुन्थ्यो, फ्यामिली प्रेयर हुन्थ्यो। तर पनि मैले चाहिँ कहिले पनि त्यो सेवालाई चाहिँ प्रभुलाई आदर नदिने व्यक्ति, जो चाहिँ संसारमा अब है बुली भड्की संसारकै मोज मस्तीमा आफ्नो जीवन चाहिँ बिताइरहेको अवस्थामा है थिएँ। तर मैले चाहिँ अब भनौँ भने सानै उमेरमा भन्दा पनि 74 मा चाहिँ मैले पछिबाट प्रभुलाई ग्रहण गरेँ। किनभने मेरो हृदयमा चाहिँ शान्ति चाहिँ थिएन। तर मैले जति गरे तापनि मेरो हृदयमा अशान्ति थियो। म के गरौँ कसो गरौँ, छटपटिने जीवन है। त्यति बेला साह्रै अब भर्खर अब यङ एज अब यसरी चढ्दै जाने है यो अवस्थामा। तर प्रभु यीशु मसीहले चाहिँ मलाई कसरी चाहिँ साँचो उद्धार मुक्ति चाहिँ मेरो अलिक सानै बाल्य अवस्थामै प्रभुले मलाई दिनुभयो। तर अब यसरी काम कुरोले गर्दा चाहिँ पछिबाट मैले यो 82 मा चाहिँ अब काम है रेशमबारीमा एउटा काम पाएँ। अनि काम पाएको द्वाराले चाहिँ अन्त साथीहरूले भन्नु थाल्यो अब सङ्गत गुनाको फल है, बुरा राम्रो सङ्गतलाई चाहिँ बुरा सङ्गतले चाहिँ बिगाड्छ। त्यही कारण अब म चाहिँ जवानीपनमा अनि मैले प्रभुलाई पाएर पनि बेसी पनि म अडिनँ। बप्तिस्मा लिएँ। मेरो जीवनमा प्रभुले यति भयङ्कर कार्य गरिरहनु भएको थियो। त्यति बेला चाहिँ शत्रुले मलाई चाहिँ एकदम मलाई संसारले चाहिँ मलाई खिचेर है बिस्तारो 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 खिचेर लग्यो। तर मेरो जीवनमा शान्ति थिएन। तर पनि म चाहिँ सेवामा चाहिँ आउनु छोड्दिनँ थिएँ। सेवामा चाहिँ एकदम आउने। प्रभुको घरलाई चाहिँ म माया लाग्थ्यो, प्रभुलाई पनि माया लाग्ने, यता संसारलाई पनि माया लाग्ने, त्यस्तो जीवन चाहिँ मैले बिताइरहेको थिएँ। तर अब त्यसरी रहँदा रहँदा हुँदाखेरि चाहिँ मेरो जीवनमा चाहिँ शान्ति चाहिँ थिएन। अब प्रभुदेखि चाहिँ टाढा भन्दा पनि टाढा गइसकेको थिएँ हो। अनि मेरो जीवनमा बिस्तारो बिस्तारो अशुद्ध खानपिन पनि खानु थालेँ, अशुद्ध हेर्ने कुरा पनि हेर्नु थालेँ। अब त्यही त हो। अब त्यस्तो पाराले चाहिँ जीवन बितेर गइरहेको थियो है। अब प्रभुलाई मैले पाएँ, साँचो कुरो पाएँ, साँचो शान्ति पाएँ। तर जवानीपनले गर्दा साथीसँगको सङ्गतले गर्दा चाहिँ म चाहिँ है साथीहरूले भन्थ्यो एत अहिले त के को तिमीले प्रभुको सेवा गर्छौ, पहिला त संसारको मजा गर्नुपर्छ, संसारको खुसी पो उयो गर्नुपर्छ, त जवानीमा के को यस्तो हुँदैन भनेर उनीहरूले भन्दाखेरि मैले पनि यसो सम्झेँ हुनु त हो। अब आफ्नो जवानी त यो त फेरि फेरि आउँदैन अब हो। त्यस्तो प्रकारले चाहिँ अब के अरे मेरो जीवन चाहिँ संसारमा बिस्तारो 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 बित्दै गयो। तर संसारमा बित्दै जाँदाखेरि त्यत्तिकै रहेँ। तर प्रभुको घरलाई चाहिँ माया लाग्थ्यो। प्रभुको घरलाई चाहिँ यति साह्रो माया लाग्थ्यो कि म दुष्टै भएर पनि प्रभुको घर चाहिँ छोड्दिनँ थिएँ। प्रभुको घरमा चाहिँ म आउँथेँ। त्यति बेला बिस्तारै बिस्तारै मेरो त्यहाँदेखिको है अनुहारमा अब सुन्नु हुँदैछ दिदी? अन्त हजुर हजुर मेरो जीवनमा चाहिँ त्यस्तो प्रभुले काम गर्नुभयो होइन। अन्त पछिबाट चाहिँ आज पछिबाट म यत्तिकै अशान्तिमा जीवन बिताएर रहिरहेको बेलामा अनि मलाई शान्ति चाहिँ थिएन मनमा। अब यसरी नै गरेर यो जीवनहरू बितिरहेको थियो। तर म सेवामा चाहिँ आउँथेँ। तर सेवाको वचनले चाहिँ मेरो हृदयमा चाहिँ टकटकै छुन्थ्यो। अनि प्रभुको वचनले चाहिँ है यो उपदेशक 11 को 9 पदलाई पढ्नुहोस् त नानी। उपदेशक हे जवान मानिस आफ्नो जवानीमा आनन्द गर अनि आफ्नो जीवनका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस् अनि आफ्नो हृदयका इच्छा अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड र तिमीले जानिराख यी सबै कुराको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ। अनि 14 त्यसकै 14 12 को 14 किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब। हजुर
त्यो अनि 12 को 1 पद पनि पढ्नुहोस् त। अनि आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिले ती वर्षहरू नजिक आउनुभन्दा अघि नै जुन घडी तिमीले भन्नेछौ यी कुराहरूमा मलाई कति पनि आनन्द छैन। तिमीले 12 को 1 पढ्नुभयो? 12 को 1 है। त्यहाँनिर उयो छ नि, परमेश्वरलाई सृष्टिकर्तालाई सम्झना गर भने। तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। सृष्टिकर्तालाई सम्झना गर, यस्तो वचनहरू चाहिँ आउँथ्यो है। अन्त आएर चाहिँ तर पनि मेरो जीवनमा चाहिँ अब यति साह्रो अब सिनेमा भनेपछि चाहिँ अब जेसुकै होस्, अब जति बेला हुन्छ त्यो चाहिँ हेर्नु मन लाग्ने। अन्त त्यसरी गर्दा है त्यो सिनेमाको घरमा गयो। अन्त त्यो ठुलो हलमा म हेर्दैछु सिनेमा, तर प्रभु चाहिँ मसँग बात गर्नुहुन्थ्यो होइन। प्रभुले चाहिँ भन्नुहुन्थ्यो होइन, प्रभु चाहिँ तँ चाहिँ अहिले प्रचार गर्ने बेलामा तेरो हातमा तैँले है यो मान्छेहरूसँग अन्य जातिहरूसँग मिलेर तँ चाहिँ अहिले यो हलमा बसेर प्रभु नपाएको मान्छेहरूको बिचमा बसेर तँ हेर्दैछस् भन्थ्यो। मलाई यति साह्रो अशान्ति लाग्ने। त्यति बेला म चाहिँ भन्थेँ प्रभु अबदेखि चाहिँ म यो सिनेमा चाहिँ म हेर्दिनँ भनेर अब हो त्यसो भन्ने। तर फेरि घरमा आयो, प्रस्ताव गर्यो, फेरि अर्को पालि अर्को सिनेमा लाग्छ, फेरि गइहाल्ने हो। साथीहरूले हिँड्नु भन्थ्यो। अब साथीहरूको वचन काट्नु त के नै, अब आफ्नै अभिलाषा छ भित्र। अन्त जुङ जुङ भन्यो, अन्त गयो हो। अब त्यसो गर्दा गर्दा जीवन चाहिँ त्यसरी बितिरहेको थियो। तर मेरो हृदयमा शान्ति चाहिँ थिएन है। त्यसरी जीवन उत्ताउ चढाउ भइरहेको थियो। अनि एक दिन चाहिँ मलाई शान्ति बरबाट दिदीले चाहिँ भन्नुभयो यहाँ सेवामा, बहिनी म तिमीलाई राम्रोसितले चिन्छु, तिमीले प्रभुको सेवा गर्छौ भने म त छक्कै परेँ क्या। अब किन भन्दा चाहिँ मेरो जीवन चाहिँ कुहेको छ, मेरो जीवन चाहिँ सडाहाट छ, मेरो जीवन चाहिँ पापले भरेको छ, मेरो जीवनमा चाहिँ दुष्टता छ। म चाहिँ एकदम डरलाग्दो छुच्चा मान्छेहरू है, मान्छेहरूसँग झगडा पर्नु, मान्छेहरूलाई लडाइँ गर्नु, अनि है नराम्रो नराम्रो व्यवहार नि अब संसारपट्टि फर्केको मान्छेको कस्तो। तर फेरि प्रभुको घर चाहिँ माया लाग्ने। अब त्यसो गर्दाखेरि यता सेवामा पनि ठिक्कै, यता सिनेमामा पनि ठिक्कै, संसारमा पनि ठिक्कै, यता पनि ठिक्कै। अनि त्यति बेला त्यस्तो हुँदै थियो जीवनमा है। त्यसरी हुँदाखेरि चाहिँ दिदीले भन्नुभयो है, भन्दाखेरि त म त छक्कै पऱ्यो। उहाँ एउटा है प्रभुको छोराछोरी छोरी, हामीले कसरी उहाँको आँखा छलेर मैले यस्तो मेरो जीवन चाहिँ यस्तो पापमै मैले अशान्तिमा जीवन बिताइरहेको छु, मेरो जीवन राम्रो छैन, अशुद्ध खानपिन खान्छु, अशुद्ध कुरा हेर्छु, अशुद्ध कुरा गर्छु, किन मैले चाहिँ दिदीले चाहिँ मलाई है एउटा राम्रो, बाहिरी हेर्दा त अब राम्रो नि, तर भित्र चाहिँ सराहटको जीवन। तर यस्तो दिदीले त्यो कुरा भन्दा चाहिँ म यति साह्रो खिन्न भएँ हो। म चाहिँ त्यति बेला चाहिँ मैले भने प्रभुको लोकलाई चाहिँ है हामीले छलेर चाहिँ यसरी हिँडिरहेको छौँ। सुन्नु हुँदैछ? ए अन्त त्यस्तो पाराले चाहिँ मेरो जीवन बितिरहेको थियो। तर अनि मलाई फेरि समयमा फेरि अनि हाम्रो चाहिँ यो कहिलेको कुरा हो, यो सलवामा चाहिँ सेवा भयो। त्यति बेला 85 होला हौ। 85 मा चाहिँ मेरो आमा बिमारी भयो, एकदमै क्यान्सरले पीडित भयो। क्यान्सरले पीडित हुँदाखेरि चाहिँ है अब त्यस्तो जीवन म लापरवाही जीवन, आमालाई त्यस्तो अवस्थामा पनि छोडेर म पिक्चर चाहिँ हेर्नु जानै पर्ने मैले हो। आमाले भन्थ्यो नानी नजान, कहाँ गएको तिमीहरू भन्दा पनि आमालाई कति रुँगिरहनु, म त जान्छु भन्थ्यो। अब त्यसरी अभिलाषाले खिचेर। तर है त्यसरी जाँदा आमालाई पनि मैले रुवाउने, बाउलाई पनि रुवाउने, त्यस्तो जीवन अब डरलाग्दो झगडा गर्ने, अशान्ति गर्ने है। अनि आफूलाई पनि शान्ति छैन, घरमा बस्नेलाई पनि शान्ति नदिने, त्यस्तो खालको क्या दुष्ट। अब त्यसरी जीवन बिताइरहेको। सेवामा फेरि जाने, सेवामा फेरि नजानु नि, फेरि सेवामा पनि जानु मन लाग्ने, प्रभुको पनि माया लाग्छ। अन्त त्यसो गर्दा गर्दा है मैले यति साह्रो अशान्ति मेरो जीवन है। त्यति बेला है यो वचनहरू है परमेश्वरको वचनहरू अहिले हामीले जति उपदेशकमा पढेको है यो वचनहरू के रे नानी पढेको तिमीले? उपदेशक 12 को 13-14 12 को उयो होइन, मैले अघि 11 को कति भने 11 को 9 पढ त। हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस् अनि आफ्नो हृदयका इच्छा अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड र तिमीले जानिराख यी सबै कुराको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ।
हजुर यो कुरा देख्दा देख्दै जान्दा जान्दै मसँग त के प्रभु बोल्नु भएको होइन र? त्यति बेला त प्रभु त मसँग त एकदमै बोल्नु भएको हो। तर पनि है मेरो जीवन चाहिँ यति कठोर है। त्यो 14 पदमा पनि 12 पदमा नि तिमीले सृष्टिकर्ताको सम्झना गर यस्तो कुरो है आए तापनि मलाई चाहिँ एकदमै क्या अब कस्तो भने अब त्यो सिनेमा चाहिँ छोड्नै नसक्ने त्यस्तो खालको मान्छे। तर यसरी हुँदाखेरि मेरो आमा चाहिँ अब क्यान्सरको बिमारले चाहिँ 85 मा यो कहिले मार्च 10 तारिक चाहिँ प्रभुले उठाउनु भयो। आमा यति साह्रो आमालाई स्याहार्नु पर्ने अब घरमा पनि त्यस्तै दुःख कष्ट समस्या। म चाहिँ अब घरको माइली छोरी भएको कारणले गर्दा है अब म एउटा घरको आमा जस्तो एउटा दिदी जस्तो भएर मैले चाहिँ कहिले पनि क्या घरलाई खुसी नपार्ने अब यसरी बाहिर फेर एकदमै बदमासी त्यसरी हिँड्ने। तर मेरो हृदय चाहिँ यति साह्रो है आमा चाहिँ प्रभुमा जब उठेर प्रभुमा जानु भएपछि त्यहाँनिर मैले स्पेसल मिटिङमा जाने मौका पाएँ। अनि यो सलुवामा चाहिँ स्पेसल मिटिङ भयो। अनि स्पेसल मिटिङमा चाहिँ प्रभुले मलाई है त्यहाँनिर जाने मौका दिनुभयो। अनि फुडुङबडाले पनि अब मलाई बाहिर देख्दा त भयङ्कर राम्रो नि, बाहिर देख्दा त म राम्रो तर भित्र सराहत जीवन चाहिँ मैले जिरहेको थिएँ। मेरो मनमा शान्ति थिएन। म त सुसाइड पो गरेर मरौँ कि क्या हो त्यस्तो पनि मलाई हुने है। कुनै कुरोले मलाई शान्ति दिएन। अब रम रक्सी खानु सिकिसकेको थिएँ हो यस्तो के जातिहरू है। अब गाउँको मान्छेले अन्त त्यहाँ एकजना हुनुहुन्थ्यो अन्त उहाँ दिदीले भन्नुभयो खाऊ न के हुन्छ आफ्नो दुःख पनि बिर्सिन्छ भुल्छ हो खानुपर्छ भनेर दिदीले भन्नुहुन्थ्यो। अन्त हो त नि भन्यो। अब त्यस्तो अब आमा पनि छैन अन्त बाउ पनि बिचरा अब बिमारी अन्त आफू चाहिँ गयो त्यसरी खाने। तर मैले भित्र प्रभुले मलाई चुन्नु भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ प्रभुले भन्नुभयो है यो चाहिँ तँलाई मान्छेले चाहिँ बिगारेको हो, यो चाहिँ त्यो तँलाई चाहिँ बिगारेको, तँ यति बेला सप्रिनस् भने चाहिँ कहिले सप्रिन्छस् तँ भनेर है। त्यति बेला म यति साह्रो मलाई अशान्ति भयो। मैले प्रभुको चरणमा बसेर प्रार्थना गरेँ तर फेरि जीवन चाहिँ त्यस्तै छ। त्यसो गर्दा हुँदै चाहिँ अन्त यसरी सलुवामा हाम्रो कहिले भएको थियो यो सेवा चाहिँ सलुवामा चाहिँ हाम्रो एकछिन है यहाँ मैले अलिकति उयो गरेको छु कि सलुवामा चाहिँ त्यति बेला हाम्रो चाहिँ मैले चाहिँ पाएको चाहिँ प्रभुलाई 74 मा अनि सलुवामा भएको चाहिँ सेवा चाहिँ 85 मै जस्तो मलाई लाग्छ हौ। अनि 85 मै होला। त्यति बेला चाहिँ सलुवामा चाहिँ स्पेसल मिटिङ जाने मौका पाएँ। अनि म चाहिँ प्रभु जानु नपरोस् म चाहिँ जानु नपरोस् भनेर म चाहिँ भन्थेँ हो। तर बाबाले चाहिँ भन्नुभयो नानी त्यसो होइन तिमी घुमेर पनि आऊ अनि सेवामा पनि जाऊ कस्तो राम्रो छ कलकत्ता बजारहरू घुमेर आउनु नि कोही बेला यसो प्रभुको लोकहरूसँग जानु भन्यो। त्यसो हुँदा त मलाई पनि जाउँ लाग्यो जानु पर्यो भनेर म पनि अन्त तयारी भएँ जानुलाई। अनि एकजना फुडुङबडाले भन्नुभयो अब त सबै टिकटहरू भर्यो अब त खोइ त गाडी पनि पाउँदैन अब त गाडीको रिजर्भहरू गर्नु पर्थ्यो त्यति बेला। अन्त त्यहाँनिरको एकजना मिलन भाइ थियो अन्त त्यो भाइ चाहिँ नजाने भयो। नजाँदा चाहिँ बाबाले भन्नुभएछ त्यो भाइ गएन भने चाहिँ अन्त बाबाले चाहिँ प्रार्थना गर्नुभएछ मेरो छोरी चाहिँ जाओस् भनेर है। तर मलाई चाहिँ अब जानै मन छैन। मलाई त यहाँ सिनेमा हेर्नु मन छ, मलाई साथीहरूसँग मजा गर्नु मन छ। अब म कहाँ त्यस्तो गर्छु भनेर म चाहिँ त्यस्तो। तर कसरी प्रभुको दया भयो म प्रति होइन यसकारण मलाई त्यहाँनिर मौका भयो। अनि म सलुवा जानुलाई सबै बेडिङहरू कसेर विश्वासी आफ्नो प्रियजनहरूसँग म गएँ सलुवा है। सलुवाको सेवामा गएँ। सलुवाको सेवामा जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ है त्यो वचन चाहिँ आज यो पहिला तिमोथी 6:12 पद है आफ्नो के भन्छ लडाई लड है भनेर त्यहाँनिर चाहिँ पहिला तिमोथी 6:12 पद पढ्नुहोस् त नानी। विश्वासको असल लडाई लड। विश्वासको असल लडाई लड त्यहाँको थिम चाहिँ त्यो थियो। तर मलाई चाहिँ त्यो थिमले पनि काम गरेन, त्यहाँको वचनले पनि काम गरेन है। म चाहिँ अब यस्तो दुष्ट व्यक्ति नि त मैले चाहिँ भने अब आएर त मेरो साथीले भन्यो तँ जानु चाहिँ जा तर पछि आएर चाहिँ हामी पिक्चर चाहिँ हेर्नुपर्छ है भन्यो हो। अन्त ल म हेर्छु कहाँ म त्यस्तो हुन्छु र बुइ म त अहिले त कहाँ अहिले त हाम्रो जवानीमा त मजा गर्नुपर्छ नि भन्ने त्यस्तो भयो होइन। अन्त त्यो सेवामा गएँ है। अब त्यहाँ सेवाकोले बाबाले घरमा कति बसेर प्रार्थना गरिदिनु भयो होला है। त्यसरी गर्दाखेरि चाहिँ अन्त हामी चाहिँ गयौँ त्यहाँनिर जाँदाखेरि त अब म चाहिँ यति दुष्ट व्यक्ति म चाहिँ रिस उठ्छ क्या। मान्छेहरू गाडीमा चढ्छ अन्त गाडीमा चढेर उनीहरूले चाहिँ गीत गाउँदै त्यति बेला चाहिँ गीत गाउँथ्यो नि त प्रभुको स्तुतिहरू गर्दै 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 हामी कति टाढो टाढो यात्राहरू प्रभुको लोकहरू जानुहुन्थ्यो होइन। अन्त म त्यो अरूहरूले गीत गाउँदा मलाई त क्या रिस उठेको नि।
यो क्रिस्चियनहरूसँग चाहिँ म आउनु मन लाग्दैन, किनभने यिनीहरूको चाहिँ यस्तै बेहोरा देखाउँछ र मलाई त मन पर्दैन भन्थे क्या। मनै नपर्ने यो गीतहरू गाएको गरेको साह्रै छुट्ने। अरूले गीत गाउँदैछ, म त त्यो पिक्चरहरू कस्तो कस्तो चल्दैछ त्यही मात्रै आँखा चाहिँ छ हो। अन्त त्यहाँनिर त्यसो गर्दा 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 हामी सल्लाह पुग्यौँ। सल्लाह पुग्दा चाहिँ त्यहाँनिर अब त्यहाँनिर सेवाहरू सुरु भयो। त्यो वास्ता छैन, अरूलाई वास्ता होला तर मलाई वास्ता छैन। म चाहिँ एकदमै दुष्ट मान्छे है। त्यस्तो हो। जब प्रभुलाई पाएर पनि प्रभुदेखि टाढा भयो भने चाहिँ शत्रुले चाहिँ हाम्रो जीवनमा भयङ्कर डरलाग्दो काम गर्दछ। त्यस्तै मेरो जीवन चाहिँ है, शत्रुले जक्रेर राखेको मेरो जीवन चाहिँ त्यस्तो अवस्थामा थियो होइन, त्यसरी बिताइरहेको। तर त्यहाँनिर सल्लाह जाँदा त्यो वचनहरू पनि आयो। बिचरा त्यहाँ हाम्रो दोजी मामा हुनुहुन्थ्यो। दोजी मामाले भन्नुभयो, अनि मेरो त सब्जी काट्नेमा नाम लेखिदिनु भएको छ, अरूहरू सबैजनाको क्या। हामी यहाँबाट जाने, म त छक्कै परेँ। अरे म दुष्टको नाम पनि लेखिदिएछ सब्जी काट्नेमा भन्यो हो। अब गएँ नि, अब अलिअलि काटेँ आऊ गऱ्यो, तर छैन आफूलाई त्यो होइन। अब त्यतिकै त्यो बिहानको सेवा पनि भयो, बेलुकाको सेवा भयो। भरे त मलाई त एकजना दिदीले भन्नुभयो, अब बहिनी तपाईँले सर्कुलर प्रार्थनामा चाहिँ तपाईँले चाहिँ अलिकति गाइड गर्नु भन्यो। ला म त डरलाग्दो मान्छे हो, कसरी मैले त्यसो गर्नु, म त सक्दिनँ दिदी भने। होइन गर्नुपर्छ भने। ला अब कसो गर्नु, म त कस्तो डरलाग्दो छ त्यो। म त मेरो त भित्री जीवन त मलाई मात्रै थाहा छ, मेरो गुप्ती जीवन चाहिँ मलाई मात्रै थाहा छ है। उनीहरूलाई त उनीहरूको छेउमा त भयङ्कर छु नि, तर है अरू मेरो जीवन चाहिँ परमेश्वरको सामने चाहिँ त्यस्तो छ। म के गरौँ भनेर है। तर मेरो हृदयमा छ यिनीहरूले भन्दै गर्छ ठिकै छ भनिदियो मेरो पालो होइन। अन्त हामीलाई यो प्रार्थना हुन्छ त्यति बेला यो स्पेसल सेवामा चाहिँ अब हाम्रो ग्रुप गरेर चाहिँ जतिजना जान्छ हाम्रो चेन प्रार्थना, यसरी हामीलाई ग्रुपिङमा राखेर चेन प्रार्थना हुन्थ्यो होइन। अन्त चेन प्रार्थनामा चाहिँ हाम्रो शिवको एकजना बडी हुनुहुन्थ्यो, वृद्ध बडी हुनुहुन्थ्यो, क्याप्टनी बडी हुनुहुन्थ्यो। अनि म चाहिँ ठुलो भनेको मै हो। अनि मसिनो बहिनीहरूसँग चाहिँ, मभन्दा सानो बहिनीहरूसँग चाहिँ मलाई पनि प्रार्थनामा है त्यसरी राखिदिनु भयो। अनि म चाहिँ भने उनीहरूले गोलो भएर हामी प्रार्थना गरिरहेको छौँ। अन्त सबैको पालो आयो। अन्त मेरो पालो म चाहिँ जति नै गरोस् न, म कठोर म गर्दिनँ, प्रार्थना गर्नु त गर्छु, बाहिर गर्छु भनेर मैले चाहिँ सोचिरहेको थिएँ। न मलाई त्यो वचनले काम गरेको छ, न मलाई त्यो उयसले काम गरेको छ, तर मेरो हृदय कठोर। तर मेरो घरको बाउले है, मेरो बाबाले भन्नु पर्यो, मेरो बुवाले अनि मेरो मण्डलीले है प्रार्थना गरिदिनु भएको कारण है। तर म चाहिँ प्रभु मात्रै भनेको थिएँ। त्यति बेला म चाहिँ यति साह्रो म चाहिँ रुएछु है। म चाहिँ यति साह्रो रुएर मेरो जीवन चाहिँ प्रभुले त्यति बेला चाहिँ प्रभुले मेरो जीवनको परिवर्तन गर्नुभयो। यति कठोर मान्छे, दुष्ट मान्छे है, म चाहिँ यति साह्रो प्रभुले भन्नुभयो नि, तिमी मेरो दृष्टिमा अनमोल छौ। यो प्रतिज्ञाहरू प्रभुले मलाई दिनुभएको थियो, तर मैले त्यो कुरो नजानेर। तर लास्टमा चाहिँ प्रभुले मलाई कस्तो अचम्म प्रकारले त्यहाँनिर प्रार्थना गर्नु जब बसेँ, प्रार्थना गर्नु बस्दाखेरि प्रभु मात्रै भनेको थिएँ, म त यति साह्रो रोएछु मलाई थाहा छैन। तब चाहिँ है प्रभुले मेरो जीवनमा त्यो अद्भुत काम, अचम्मको काम मेरो जीवनमा फेरि पनि प्रभुले गर्नुभयो। अनि सल्लाहको सेवामा गएर चाहिँ आज त्यो वचनहरू होइन, तर प्रभु चाहिँ कस्तो प्रकारले एउटा सानो है त्यो प्रार्थनाद्वारा पनि प्रभु मसँग बात गर्नुभयो, बोल्नुभयो। अनि मैले प्रस्ताव गरेँ, मेरो जति भएको जीवनमा मैले प्रभुलाई रोइ प्रस्ताव गरेपछि म त छ्याङ्ग केले मलाई छोडेको जस्तो भयो। के भार मैले बोकेको थिएँ अनि मलाई केले छोडेको जस्तो भयो है। अनि म चाहिँ है त्यसरी चाहिँ मलाई त्यहाँदेखि चाहिँ आफ्नो है परमेश्वरले दिनुभएको शान्ति मेरो हृदयमा आयो। म त खुसी भएँ। त्यहाँदेखिको पो म त त्यो वचनहरू बुझ्नु थालेँ। त्यहाँदेखिको मैले चाहिँ त्यो बहिनीहरूलाई है अरूहरूलाई मैले प्रेम गर्नु थालेँ, माया गर्नु थालेँ। मेरो जीवनमा परमेश्वरले कस्तो अचम्मको काम गर्नुभयो होइन। त्यहाँदेखि चाहिँ त्यसरी नै हुँदै जाँदाखेरि चाहिँ अन्त म जब घरमा फर्केर आएँ, मलाई त्यति बेला चाहिँ त्यहाँदेखि चाहिँ मैले चाहिँ है उनीहरूले फेरि पनि हामी सक्यो सेवाहरू सबै सकेर अनि पछि लास्टमा चाहिँ उयो भयो के अरे गाडीमा सबैजना चढेर आउँदा चाहिँ त्यहाँदेखि चाहिँ उनीहरूले गीत गायो। त्यो गीतको महत्त्व चाहिँ त्यति बेला मैले बुझेँ। म पनि गीत गाएँ, म पनि है त्यहाँ अब जानेकै छु गीत त, तर जीवन पो टुष्ट भएको थियो। तर मैले गीत गाउँदै त्यति बेला चाहिँ मैले परमेश्वरको आनन्दलाई, परमेश्वरलाई मैले चिन्नु थालेँ, बुझ्नु थालेँ है।
त्यहाँदेखि चाहिँ मेरो सबै अधर्म चाहिँ परमेश्वरले है क्षमा गरिदिनु भयो। यसकारण त्यहाँदेखि चाहिँ त्यो हाम्रो जग्गा चाहिँ यो कालिम्पोङको इस्टमेन रोड भन्ने जग्गामा चाहिँ हाम्रो घर थियो है। अन्त त्यहाँनिर जाँदा चाहिँ अन्त त्यहाँनिर चाहिँ त्यसरी मेरो जीवनमा जब प्रभुले काम गर्नुभयो, काम गरेपछि बिस्तारो बिस्तारो मैले चाहिँ होइन यहाँ त नानीहरू छ है, यो नानीहरूको लागि चाहिँ म के गर्छु बडालाई भनेर हाम्रो फोडोङ बडा हुनुहुन्थ्यो। अनि बडालाई मैले भने, बाबालाई पनि भने, बाबा यहाँ नानीहरू यत्रो छ, यो नानीहरूको लागि हामीले सन्डे स्कुल पो अलिकति है यसो गऱ्यो भने कस्तो होला भनेर मैले भन्दाखेरि बाबाले भन्नुभयो बडालाई म भनिदिन्छु, अब बडाले के भन्नुहुन्छ भनेर बडाले भन्नुभयो होइन। अनि बडाले त्यहाँनिर भन्दाखेरि एकदमै राम्रो हो, तिमीले सन्डे स्कुल यहाँ खोल्नु सक्छौ, म प्रार्थना गरिदिन्छु भनेर बडाले चाहिँ प्रार्थना गरिदिनु भयो है। प्रार्थना गरिदिनु हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो नानीहरू अलिअलि बटुलेर त्यहाँनिर सन्डे स्कुलको सेवा हुँदै हुँदै है गयो। अहिले सन्डे स्कुलको सेवा चाहिँ मेरै सानो घरमा मेरो परिवारमा भएर चाहिँ एउटा कोठामा चाहिँ मैले प्रभुको सेवा सुरु गरेँ। त्यहाँनिर मेरो जीवनमा प्रभुले अद्भुत र अचम्मको काम गरेपछि मलाई कसैले सिकाउनु परेन, कसैले भन्नु परेन है। त्यहाँनिर म चाहिँ है प्रभुको वचनहरू एक दुसरालाई प्रचार गर्ने, एक दुसरालाई मैले प्रभुको वचनहरू भन्ने है। मेरो जीवनमा चाहिँ प्रभुले यस्तो काम गर्नुभयो भनेर। तर मेरो जीवनमा पनि उतार चढाउ यति साह्रो कष्टमा समस्यामा भएर कस्तो कस्तो परिस्थितिमा भएर म जानु पर्यो, तर पनि प्रभुले मलाई कहिले छोड्नु भएन, कहिले त्याग्नु भएन। एक्लो अवस्थामा है बाबा बिमारी हुनुहुन्थ्यो, आफू एक्लो, तर पनि प्रभुले मेरो जीवनमा अचम्मको काम चाहिँ प्रभुले गर्नुभयो होइन। अनि 1986 है प्रभुले यो कामहरू चाहिँ गर्नुभयो। यसकारण 1900 अब त्यसरी हुँदाखेरि चाहिँ अब म त्यहाँदेखि चाहिँ बाबालाई पनि प्रभुले 86 चाहिँ बाबालाई होइन 96 चाहिँ बाबालाई चाहिँ प्रभुले उठाउनु भयो। म चाहिँ बिहा नगरेर अब त्यतिकै बसेर रहिरहेको मान्छे। अनि म चाहिँ आफ्नो जीवनको लागि पनि मलाई डर लाग्थ्यो, प्रभु म के गर्नु मेरो जीवन होइन। अब म एक्लै बस्नु पनि मलाई डर, अब म त एल्सादाईमा गएर बस्छु, प्रभुको लोगहरूसँगै सङ्गति राख्छु। म चाहिँ सानो एउटा यो सेरिकल्चरमा काम गर्थेँ। अनि काम गर्दाखेरि चाहिँ मेरो मसिनो नानीहरू भाइ बहिनीहरू जो चाहिँ आमालाई प्रभुले उठाउँदाखेरि चाहिँ यो नानीहरू थियो, बहिनी कलेज पढ्दै थियो, कान्छी बहिनी, जेठा भाइ चाहिँ क्लास 10मा थियो, सानो कान्छा क्लास 8 कतिमा पढ्दै थियो। त्यस्तो हुँदाखेरि नै है नानीहरूलाई चाहिँ प्रभुले उठाए के अरे आमालाई चाहिँ त्यसरी प्रभुले उठाउनु भयो। त्यसो गर्दा त्यो नानीहरूको देखरेख गर्ने कोही छैन है। अब त्यसो गर्दाखेरि चाहिँ बाबा पनि सर्भिसमा त्यति बेला रिटायर भएर आउनु भएको थियो। अनि म चाहिँ भर्खर सर्भिसमा लागेको थिएँ। 82 को डिसेम्बरमा चाहिँ म सर्भिसमा लागेर त्यो नानीहरूलाई सबै आफैले हेर्नुपर्ने, आफै खर्च है आफै गर्नुपर्ने। अब मेरो लडन त थियो संसारमा, तर पनि संसारको है अर्कै किसिमको दुःख पनि थियो। तर जब प्रभुलाई मैले पाएँ है, प्रभुसँग म जब पस्तावी भएर चाहिँ है पहिला प्रभुलाई पाएँ, छोडेँ संसारको मोज मस्ती गरेर म स्पेसल सेवामा गएर चाहिँ मलाई प्रभुले कसरी परिवर्तन गर्नुभयो है। त्यहाँदेखि चाहिँ मेरो जीवनमा अझै सङ्घर्ष सुरु भयो, धेरै कुराको सङ्घर्ष सुरु भयो। तर यस्तै सङ्घर्ष भए तापनि, विपद आपद भए तापनि प्रभुले मलाई चाहिँ शान्ति हृदयमा चाहिँ दिनुभएको थियो, एउटा ढाडस दिनुभएको थियो, एउटा शान्ति दिनुभएको थियो कि मेरो प्रभु चाहिँ मेरो साथमा छ। मेरो प्रभु त्यति बेला मेरो साथमा रहे है। मलाई हर कुरोमा प्रभुले सम्हाल्दै जोगाउँदै रक्षा गर्दै प्रभुले ल्याउनु भयो। मेरो जीवनको लागि पनि म अब के गर्नुपर्ने हो प्रभु म भनेर है। तर मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ, बाहिरको मान्छेहरू होइन, अब उनीहरूले चाहिँ म तिमीलाई केही सहायता पुर्याउँछु है, अब कस्तो कस्तो विचारहरू मान्छेको हुन्छ। तर म चाहिँ प्रभुलाई चाहिँ भन्थेँ, प्रभु मेरो जीवन चाहिँ तपाईँको हातमा छ, यसकारण भनेर मैले है प्रभुलाई प्रार्थना गर्थेँ। अनि त्यसो गर्दा चाहिँ प्रभुले मलाई है एउटा जोडाको बन्दोबस्त पनि गरिदिनु भयो कि मैले है 96 चाहिँ बाबालाई प्रभुले उठाउनु भयो र 97 चाहिँ अन्त मैले चाहिँ है मेरो बिहा भयो है। यो मण्डलीमै मेरो पवित्र शादी भयो। अनि यसैया है यो बिहा हुनुभन्दा पहिला पनि मैले चाहिँ प्रभुलाई भने, प्रभु तपाईँको इच्छा छ भने मात्रै बिहा म गर्छु, तपाईँको इच्छा छैन भने चाहिँ होस् बरु म यतिकै बस्छु भनेर मैले प्रभुलाई प्रण पनि गरेँ। योभन्दा पहिला चाहिँ त्यहाँनिरको है यो कुरा चाहिँ पहिला भन्नु,
त्यहाँदेखि चाहिँ 34:16 यसाया 34:16 चाहिँ है प्रभु म के गरौँ, यो बिहा गरौँ कि नगरौँ है, मेरो जीवन चाहिँ अब यत्रो त बितेर गयो, अब किन अब यति बेला चाहिँ म बिहा गर्नु भनेर है। तर एक्लो भएको कारणले गर्दा अब बाबालाई पनि प्रभुले पछिबाट 1996 प्रभुले उठाउनु भयो है, बाबालाई उठाउनु भयो। त्यति बेला चाहिँ त्यहाँदेखि चाहिँ म एक्लै भएँ घरमा। अरूहरू आउँथ्यो, बहिनी परिवार थियो, बहिनीहरू आफ्नो जाने, दिदीहरू आफ्नो थियो है। अब नानीहरू यसरी भाइ पनि पछिबाट अब यो पढ्दै थियो होइन। अब घरमा त्यसरी हामी रह्यौँ। अनि पछि सबैजना लाखापाखा लाग्यो, लास्टमा चाहिँ म एक्लै भएँ होइन। एक्लै हुँदाखेरि चाहिँ म के गर्नुपर्ने भनेर कोही मान्छे आयो भने पनि डरसरी है। अब राम्रो रीतिले आउँछ नराम्रो, अब म त प्रभुको वचन सुनाउँथेँ, प्रभुको वचन सुनाउँदा कोही त राति आउँथ्यो, लु त मलाई प्रभुको वचन सुनाऊ। अब म जान्दिनँ उनीहरूको के कसो थियो होइन। तर त्यस्तो गर्दा पनि धेरै कुरोको अप्ठ्यारोपना भयो। यस कारण मैले चाहिँ 1997 सालमा यसरी है यो बिहाको कुराहरू चल्यो। अनि म चाहिँ के गर्नुपर्ने हो भनेर मैले सोचेँ। त्यति बेला प्रभुसँग मैले प्रार्थना गरेँ। प्रार्थना गर्दा चाहिँ प्रभुले यसाया है यो 34:6 पद चाहिँ 16 पद चाहिँ प्रभुले दिनुभयो। नानी पढ त। परमप्रभुको पुस्तकबाट सोधखोज गर र पढ, तिनमा एउटै पनि पुरा नभई छोड्नु हुने छैन, कसैलाई आफ्नो जोडीको घटी हुने छैन, किनकि मेरो मुखले नै आज्ञा दिएको छ। यो पद है। अनि मर्कुस अनि 10:9 पद पनि पढ्नुहोस् ल। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नपारोस् है। अब यो बिहाको विषयमा पनि अब धेरै कुरा भयो। त्यसै यति साह्रो सङ्घर्ष भयो, यति साह्रो सङ्घर्ष भयो। म चाहिँ अब होस् गर्दिनँ बिहा पनि भन्ने भयो होइन। तर पछिबाट है परमेश्वरले अचम्म प्रकारले चाहिँ यो कुराहरू हामीलाई है प्रभुले जोड्नु भयो। र आजको दिनसम्म म चाहिँ एउटा है यो इस्टम्यान रोडमा चाहिँ एउटा सापकोटा परिवारमा चाहिँ मेरो बिहा भयो। उहाँको माइला छोरासँग चाहिँ मेरो बिहा भयो है। बिहा भएर चाहिँ अन्त म जब त्यहाँनिर बिहा भएर आएँ, अनि बिहा भएर आउँदा चाहिँ अब मेरो हृदयमा त त्यो बोझ छ। अब त्यहाँनिर चाहिँ हाम्रो पहिला चाहिँ उता हाम्रो घरमै यो लोकल हाम्रो प्रार्थनाहरू हुन्थ्यो। अब जब चाहिँ है मेरो जीवनमा प्रभुले काम गर्नुभयो, तब मैले बाबालाई पनि भने, बाबा अब हामी त यसरी बसेर हुँदैन, अब प्रभुको सेवा चाहिँ गर्नुपर्छ भन्दा हाम्रोमा है त्यहाँदेखिको लोकल प्रार्थना हाम्रो जतिजना हाम्रो यो बमबस्तीमा जुटेर बसे मतलब जुटेको छ, जतिजना आफ्नो लोकलहरू छ सबैजना मिलेर चाहिँ त्यहाँ सेवा गर्नुपर्छ भनेर है त्यहाँदेखिको हाम्रो घरमा सेवा हुन्थ्यो। त्यति बेला आन्दोलन चलिरहेको थियो, यति डरलाग्दो आन्दोलन। अनि यो आन्दोलनमा पनि है कस्तो डरलाग्दो, अनि बाहिर जानु भित्र जानु डर। त्यति बेला चाहिँ त्यस्तो हुँदा चाहिँ यहाँनिर हाम्रो अहिले चाहिँ म जहाँनिर बिहा भएर आएको छु त्यहाँनिर चाहिँ सालेम कटेज भन्छ, यो बमबस्तीमा इस्टम्यान रोड सालेम कटेज भन्छ। त्यहाँनिर चाहिँ अब प्रार्थनाको सेवा चाहिँ त्यहाँ सार्नुपर्छ भनेर सबैजना डरायो। आन्दोलनमा त अब राति, पहिला त राति हुन्थ्यो सेवा है। अन्त त्यसो हुँदा चाहिँ सबैजना डराएको कारणले गर्दा चाहिँ लु ठिकै छ त्यहाँनिर भनेर त्यहाँ गए। हामी पनि त्यहाँनिर जोड्थ्यौँ। अनि त्यसो हुँदाखेरि पछिबाट मेरो त्यही परिवारमा बिहा भयो। बिहा भएर जाँदा चाहिँ हाम्रो एउटा सानो सिटिङ रुम थियो। अब त्यहाँनिर ठुलो परिवार, अब झनै 8-10 जनाको परिवार, अब एउटा घर, सानो किचन है। अनि त्यहाँनिर एउटा कोठामा चाहिँ हाम्रो सेवा हुन्थ्यो, प्रार्थनाको सेवा हुन्थ्यो। अनि प्रार्थनाको सेवा हुँदा त्यहाँनिर चाहिँ मलाई यस्तो लाग्थ्यो है, अब न आफ्नोमा पैसा रुपियाँ होस्, न आफ्नोमा के होस्, त्यो यति काम गरेको, तर पनि मेरो हृदयमा चाहिँ एउटा के भयो भने है, अगर प्रभु तपाईँको इच्छा भयो भने म चाहिँ है प्रभुको लागि एउटा सानो घर, यो प्रार्थना भवन चाहिँ म एक्स्ट्रा बनाउँछु, अब तपाईँको इच्छा भयो भने मात्रै भनेर मैले चाहिँ प्रार्थना गरिरहेको थिएँ। म र मेरो पतिले चाहिँ यो विषयमा प्रार्थना गरेको थियौँ। अनि प्रार्थना गरिरहेको थियौँ। अब त्यहाँनिर घरभित्र अब सिटिङ रुममै मान्छे पनि त्यहाँ आउँछ, प्रार्थना पनि त्यहीँ हुन्छ, अब हाम्रो सरसल्लाह पनि त्यहीँ हुने, नानीहरूको सन्डे स्कुल पनि त्यहीँ हुने। कति घरको लागि अप्ठ्यारो, तर पनि घरले कहिले त्यो कम्प्लेन गरेन। त्यहाँनिर जहिले पनि है त्यो घर चाहिँ खुल्ला थियो। तर मेरो हृदयभित्र चाहिँ यो कुरो थियो। अनि म चाहिँ प्रभुसँग प्रार्थना गर्थेँ, प्रभु एउटा है एउटा प्रभुको सेवा गर्ने एउटा सानो छुट्टै एउटा घर चाहिँ तपाईँले दिनुहुन्छ भने प्रार्थना गर्छु। प्रभु तपाईँको इच्छामा छ भने, मेरोमा त त्यस्तो तागत पनि छैन है भनिकन
त्यति बेला चाहिँ परमेश्वरले हामीलाई वचन दिनुभयो। पहिला इतिहास 28 को 10 पद। पहिला इतिहास 28 को 10 पद। अब होशियार हौ, किनकि परमप्रभुले तिमीलाई पवित्र स्थानको रूपमा एउटा भवन बनाउनुको निम्ति चुन्नु भएको छ। बोलिया हौ र यो गर है। अब कस्तो प्रभुको अचम्मै लाग्छ म यो कुरा सम्झिँदा। जब प्रभुले जीवनमा काम गर्नुभयो, प्रभु त यति साह्रो बोल्नु भयो है, बात गर्नुभयो, जो मैले सोचेको मात्रै थिएँ, तर मैले वचन हेर्दै जाँदा चाहिँ प्रभु मसँग बोल्नुभयो। त्यसकारण यसको 20 पद पनि हेर त नानी, त्यही 28 को 20 पद। तब दाउदले आफ्नो छोरा सुलेमानलाई भने, बोलिया हौ, साहसी हौ र यो काम गर, न डराऊ र हताश नहौ, किनकि परमप्रभु परमेश्वरले मेरा परमेश्वरले तिम्रो साथमा हुनुहुनेछ। तिमीले परमप्रभुको भवनको सेवाका सबै कामहरू नसिद्ध्याएसम्म उहाँले तिमीलाई छोड्नु हुने छैन र तिमीलाई त्याग्नु हुने छैन। त्यसरी है प्रभुको त्यो वचन है प्रभुले मलाई दिनुभयो। अनि अब बनाउनु त बनाउनु, कहाँ चाहिँ बनाउनु, अब यता पनि छैन उता पनि छैन, अब सानो जग्गा अप्ठ्यारो। अन्त त्यसो गर्दा चाहिँ हामीले है तलबाटै हाम्रो घरको तलबाट खनेर चाहिँ सानो एउटा दोकान बनायौँ। अब त्यहाँनिर माथि एउटा सानो एउटा रुम भयो, त्यहाँनिर माथि एउटा रुम है। अब अहिले हाम्रो त्यहाँनिर किचनहरू रुमहरू छ। त्यहाँनिर माथिल्लोपट्टि चाहिँ हाम्रो सुत्ने बस्ने सिटिङ रुमहरू है। त्यहाँनिर माथिल्लोपट्टि चाहिँ अब त्यो मैले चाहिँ के गरेँ भने, अब त्यो चाहिँ कस्तो प्रकारले चाहिँ बनाउनु पर्ने हो भनेर गर्दा चाहिँ प्रभुको विचार चाहिँ पहिल्यै हुँदो रहेछ। अब त्यहाँनिर चाहिँ मैले चाहिँ खोडे राखेर त्यो ढलाइ नगरेर चाहिँ त्यहाँनिर चाहिँ यो छप्पर लगाएर चाहिँ बेसी लोड हुन्छ बिल्डिङलाई भनेर चाहिँ त्यो गरेको थिएँ। बरु त्यसो गर्दाखेरि चाहिँ अन्त त्यहाँनिर हाम्रो सेवा थियो। अन्त सेवा हुँदा भाइले भयो, एकजना भाइ आउनु भएको थियो। अन्त भाइले खाना पकाउँदै भन्नुभयो, भाइ म त हेर्नुहोस् न प्रभुको भवन एउटा सानो प्रार्थना गर्ने घर बनाउँ भनेको, तर अब प्रभुले वचन त दिनुभएको छ, तर कहाँ बनाउनु, जग्गै अप्ठ्यारो भयो भन्दा, होइन दिदी सबैभन्दा माथिल्लो तलामा चाहिँ तपाईँले प्रभुको भवन बनाउनुहोस्, त्यहाँ चाहिँ राम्रो हुन्छ है भनेर भाइले भन्नुभयो है। अन्त त्यो वचन मेरो हृदयमा थियो। अब बनाउनु त बनाउनु, अब त्यसै हुँदैन। अब यति काम गरेको पैसाले है अलिअलि गर्दै हामीले त्यहाँनिर एउटा यो सेवा घर अब छप्परहरू लगाएर चाहिँ अहिले 2 कोठाको सेवा चाहिँ त्यहाँनिर घर हामीले बनाएको छौँ। अनि बनाउँदाखेरि चाहिँ बनाउँदै त्यहाँनिर चाहिँ धेरै अड्कियो त्यो काम। अब त्यो झट्टै त बनाउनु सकेन। अनि अलिअलि बनाउँदै जाँदा अब त्यो काम त्यत्तिकै थाँतीमा रह्यो। पैसा पुग्दैन, घरि के हुँदैन, घरि के पुग्दैन, घरि नानीहरूको स्कुलको खर्च, त्यसो गर्दा त्यो घर त्यत्तिकै थाँतीमा रह्यो। अन्त रहँदाखेरि चाहिँ है, अन्त म चाहिँ एक दिन प्रार्थना गर्दै थिएँ। अनि प्रभु अब यो प्रभुको भवन त हो, तर सेवा चाहिँ तलै हुँदैछ, त्यति दुःख छैन भनेर म पनि त्यति साह्रो उयो गरिनँ। तर प्रभुले मलाई एउटा वचन चाहिँ दिनुभयो। उपदेशक है यो 5 को 4 र 5 पद। उपदेशक 5 को 4 र 5 पद। जब तिमीले परमेश्वरसित भाकल गर्दछौ तब त्यसलाई पूरा गर्न ढिलो नगर, किनकि उहाँ मूर्खहरूसँग प्रसन्न हुनुहुन्न। तिमीले जे भाकल गरेका छौ त्यो पूरा गर। त्यो पूरा गर भन्दा त म त छाँगोबाट खसेँ हो। अब भाकल त गरेँ, प्रभुलाई बनाउँछु त भने, अब बनाउनु पनि आधी उधी छ, अब त्यहाँनिर छैन, अब के चाहिँ गर्नुपर्ने भनेर त्यसरी भयो होइन। तर प्रभुले फेरि पनि अब यो वचन पाउँदा त म त यति साह्रो आत्तिएँ है। अनि मैले हाम्रो उसलाई घरको बाउलाई पनि भने, हेर्नुहोस् यो वचन चाहिँ प्रभुले यस्तो दिनुभएको छ, हामीले त यो प्रभुलाई दिन्छु भनेको घर हो, किन अहिलेसम्म यो हाम्रो ढिलो भयो भनेर मैले उसलाई भन्दाखेरि, अन्त होइन यो चाहिँ हामीले छिटो गर्नुपर्छ भनेर हामीले है त्यहाँनिर पिछेबाट यो घर चाहिँ पुरा भयो है। अनि पुरा हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो भाकल चाहिँ अब जस्तो मतलब त्यो घर चाहिँ हामीले बनाइसकेर चाहिँ बिस्तारो है त्यो डर लाग्यो, मलाई त पुरा डर लाग्यो है। किनभने है हामीले भाकल नगर्नु नै उयो थियो, तर किन हामीले यसो गरेर चाहिँ हामीले ढिलो गऱ्यौँ भनेर पुरा डर लागेर अब कसरी हुन्छ प्रभुसँग प्रार्थना गरेर फेरि पनि जसो तसो त्यो 2टा कमरा चाहिँ अब अहिले तयारी छ। अहिले हामी सेवा त्यहाँनिर गर्छौँ होइन। त्योभन्दा पहिला चाहिँ फेरि परमेश्वरलाई मैले प्रार्थना गरेँ, प्रभु अब यो सेवा घर त हामीले दुःख सुख बनाइसक्यौँ, अब चाहिँ यो यसको अर्पण चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ भयो।
होइन अर्पण गर्नुभन्दा चाहिँ फेरि मैले प्रभुसँग प्रार्थना गर्दा प्रभु यो अब घर त भयो अब अर्पण पनि गर्नुपर्छ भन्दा चाहिँ पहिला राजा 9:3 पद चाहिँ प्रभुले है साक्षात रूपमा बोल्नुभयो। नानी पढ। तब इजरायलका राजा, यहुदाका राजा, एदोमका राजा हिँडे अनि उनीहरूले 9 को पहिला राजा 9:3 अनि परमप्रभुले उनलाई भन्नुभयो, तिमीले मेरो सामु गरेको तिम्रो प्रार्थना र तिम्रो बिन्ती मैले सुने। तिमीले बनाएको यो भवन मेरो नाम सधैँभरि यहाँ राख्नलाई मैले पवित्र गरेको छु अनि मेरा आँखाहरू र मेरा हृदय नित्य यहीँ रहिरहनेछन्। अनि प्रभुले चाहिँ अनि हाम्रो त्यसैबाट हाम्रो दाजुहरू है अब गएर हाम्रो लोकल मण्डलीहरू मिलेर चाहिँ अनि त्यो सानो भवनलाई चाहिँ हामीले अर्पण गऱ्यौँ। अनि अर्पण गरेर चाहिँ अहिले चाहिँ त्यहाँनिर हाम्रो लोकल सेवाहरू हुन्छ। अहिले त अब लकडाउनले यो भएको छैन, तर हाम्रो आमाहरूको प्रार्थना अहिले हामी चाहिँ यसरी त्यहाँनिर जोड्छौँ। हाम्रो सन्डे स्कुल त्यहीँ हुन्छ, हाम्रो लोकल प्रार्थनाहरू त्यहाँनिर हुन्छ है। अहिले प्रभुले सानो भए पनि हामीलाई घर दिनुभएको छ। अनि हाम्रो अलिअलि गर्दै पनि हाम्रो 18-19 जना जस्तो, कोही बेला अलिकति कम्ती, कोही बेला अलिकति बेसी। अब कति घर चाहिँ टाढो टाढो भएको कारणले वरिपरि आसपासकोहरू चाहिँ हामी जति लोकलहरू मिलेर चाहिँ त्यहाँनिर जुटेर चाहिँ है प्रभुले त्यो प्रार्थना गर्ने अनि हाम्रो सरसल्लाह गर्ने, बातचित गर्ने, सन्डे स्कुल गर्ने, सन्डे स्कुलको बातचित सरसल्लाह प्रार्थना गर्ने भवन चाहिँ है प्रभुले त्यहाँनिर बनाइदिनु भएको छ। अनि प्रभुले चाहिँ मेरो जीवनमा है यस्तो अचम्मको काम प्रभुले गर्नुभयो होइन। अनि त्यो सन्डे स्कुल चाहिँ जब मेरो पहिला घरमा थियो, जब म बिहा गरेर यता आएँ, बिहा गरेर अनि बिहा गरेर यता आएपछि चाहिँ त्यो सन्डे स्कुल पनि यता अहिले आयो। अहिले आउँदाखेरि चाहिँ त्यहाँनिर अहिले यो लकडाउनले गर्दा चाहिँ कम्ती छ, तर लकडाउन नहुँदा चाहिँ हाम्रो नानीहरू धेरै हुन्छ, झन्डै है 20-25 जना 30 जना जस्तो धेरैले प्रभुलाई पाएर उनीहरूले बक्तिस्मा लिएर है गइरहेको छ। त्यहाँनिर चाहिँ हाम्रो भाइ अरुण भाइ हुनुहुन्छ टिचर, हाम्रो माथि बहिनी नाम के हो सरिता प्रिस्किला बहिनी, मेरो नन्द, म आफै पनि दिदी थापा है। अनि उहाँनिर अनि यसरी चाहिँ हामी पालो पालो है सन्डे स्कुल चलाउँछौँ। तर म चाहिँ अहिले सक्दिनँ, किनभने म चाहिँ उनीहरूको प्रार्थनामा मात्रै गर्छु, किनभने गुरुआमाहरू सरहरू अहिले हुनुहुन्छ अनि उहाँहरूले नै सन्डे स्कुल यसरी चलाउनु हुँदैछ। अनि यो सेवा चाहिँ प्रभुले कस्तो अचम्म प्रकारले चाहिँ है हामीलाई दिनुभयो। अनि म चाहिँ प्रभुलाई धन्यवादी छु, खुसी छु है प्रभुको सेवा मैले गर्नु पाएको छु र यस्तो जिउँदो परमेश्वरलाई चाहिँ मैले पाउन पाएँ। अनि यति मात्रै नभएर मेरो बहिनी चाहिँ कान्छी बहिनी है, मेरो कान्छी बहिनी चाहिँ यसरी बिमारी हुनुभयो। बिमारी हुनुहुँदा चाहिँ यहाँ चाहिँ मेरो नम्चरको कान्छा भाइले चाहिँ बिहा गरेको बहिनी, अनि उसको पनि यो 86-87 तिरै बिहा भएको होला, बिहा भएको त्यति नै बेला ए होइन त्योभन्दा अलिक अब त्यति बेला होला, आन्दोलनको बेलामा चाहिँ यस्तो भयो है। त्यसो हुँदा हुँदा अहिले त्यो परिवारमा पनि मेरो बहिनी पनि अहिले प्रभुमा छैन, के अरे यो प्रभुले चाहिँ उठाएर यसलाई लानुभएको छ हो। अनि यति साह्रो बिमारी ज्वाइँ चुङथाङमा हुनुहुन्थ्यो। अनि नानीहरू 2 जना छ, अहिले त्यो नानीहरू चाहिँ जम्ले, अनि त्यो जम्ले नानीहरू चाहिँ अहिले जवान भएको छ। अनि बहिनीलाई चाहिँ प्रभुले कहिले 14मा होइन 11मा होला, 11 कि 12मा है बहिनी, 11मा चाहिँ प्रभुले उठाउनु भयो। अनि है त्यहाँनिर चाहिँ अब यति साह्रो बिमारी अवस्थामा पनि अब प्रभुले त्यसलाई कस्तो प्रकारले चाहिँ गर्यो है। अनि त्यस्तो भएर मेरो दिदी पनि प्रभुले उठाउनु भयो है। अनि मेरो भाइ चाहिँ एकजना थियो, उसलाई पनि आन्दोलन, यस्तो डरलाग्दो आन्दोलनमा त्यो पनि है यसरी गयो। अनि अहिले चाहिँ भाइ र म अनि मेरो कान्छा भाइ अनि म चाहिँ हामी छौँ। अनि हाम्रो परिवार चाहिँ यहाँनिर सालिम कटेज है, यो परिवारमा प्रभुले अचम्मको काम है आजको दिनसम्म गरिराख्नु भएको छ। र यसकारण हामीले चाहिँ है कस्तो व्यक्ति जो चाहिँ डरलाग्दो व्यक्ति
जो चाहिँ है परमेश्वरदेखि टाढा भएको व्यक्तिलाई परमेश्वरले चाहिँ यशाया 43 को 1 पदलाई है परमेश्वरले पुरा गर्नुभएको छ। नानी पढ त छोरी। तर अब हे याकुब तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरा हौ। है प्रभुले यो प्रतिज्ञा चाहिँ मेरो जीवनमा है परमेश्वरले अक्षरश पुरा गर्नुभयो। अब 4 मा चाहिँ के छ नानी? 4 मा चाहिँ तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ। त्यति नै प्रभुको दृष्टिमा चाहिँ परमेश्वरले बहुमूल्य बनाउनु भएको छ। अहिले मान्छेले हामीलाई चिन्दैन, जान्दैन है, संसारको केही हामीलाई उयो छैन, तर परमेश्वरको दृष्टिमा चाहिँ एउटा बिग्रल मान्छे, एउटा परमेश्वरलाई नचाहने मान्छे, एउटा दुष्ट मान्छेलाई चाहिँ परमेश्वरले कसरी है बनाएर चाहिँ एउटा है राम्रो परमेश्वरको दृष्टिमा एउटा अनमोल प्रभुले बनाउनु भएको छ। अनि यो 44 को 2 पदमा हेर त नानी। तिमीलाई बनाउनु हुने र गर्भैदेखि तिमीलाई रच्नुहुने परमप्रभु जसले तिमीलाई सहायता गर्नुहुनेछ यसो भन्नुहुन्छ, हे मेरो दास याकुब र हे मैले चुनेको यरुशलेम, नडराऊ। है अब परमेश्वरले चाहिँ गर्भदेखि नै रच्ने, गर्भदेखि नै बनाउने है परमेश्वर चाहिँ रहेछ। अब है मैले त परमेश्वरलाई है अब यादै गरेको थिइनँ, म त यस्तो जीवन के बिताउनु, म त सुसाइड गरेर मर्छु, त्यस्तो पनि भएको। अब शत्रुले तानेपछि त्यस्तो हुँदो रहेछ है। तर परमेश्वरको अनुग्रह कृपा चाहिँ म माथि अचम्म भएको कारणले गर्दा प्रभुले यति अचम्म प्रकारले मेरो जीवनमा है यो अक्षरश यो वचनहरू चाहिँ परमेश्वरले पुरा गर्नुभयो। अनि 8 मा चाहिँ छ है, तिमी चाहिँ मेरो साक्षी हौ है, तिमी चाहिँ मेरो साक्षी हौ। हामी जहीँ जाँदा पनि प्रभुको साक्षी भएर हामीले आफ्नो जीवन चाहिँ बिताउनु पर्ने रहेछ। चाहे हामी गाउँघरमा रहौँ, चाहे हामी है जहाँसुकै जाउँ है, प्रभुलाई पाएपछि चाहिँ जब हामीले जिउँदो साक्षी हामीले गवाईलाई बनाएर राख्छौँ भने आज है प्रभुको लागि एउटा बल्दो साक्षी बनेर रहन्छौँ भने आज परमेश्वरले चाहिँ हाम्रो जीवनमा अद्भुत र अचम्मको काम है परमेश्वरले गर्नुहुने रहेछ है। अब कस्तो अचम्मको मेरो नहुने कुराहरू पनि प्रभुले मेरो जीवनमा गर्नुभएको छ। अब म अहिले तपाईँहरूले जान्नुहुन्छ होला हेर्दा, तर मेरो पनि यो सानो हार्टको अपरेसन पनि भयो है। अब जस्तो अब कहिले भने चाहिँ यो आमाहरूको प्रार्थनाको लागि पनि यस्तो एउटा म तपाईँहरूलाई भन्छु। अनि जब मेरो जीवनमा यस्तै काम भयो, आमाहरूसँग मिलेर है हामी प्रार्थना गर्थ्यौँ, आमाहरूसँग मिलेर हामी सेवा गर्थ्यौँ है। अनि जब चाहिँ हाम्रो के अरे रेणुका बढी हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रभुमा उठ्नुभयो, हाम्रो है दिदीहरू उठ्नुभयो, यति साह्रो आमाहरू है, उनीहरूको सङ्गति मैले पाएँ, उनीहरूको न्यानो सङ्गति है उनीहरूले पाउँदा हामी कसरी हिँड्नुपर्ने, कसरी चल्नुपर्ने, कसरी प्रार्थना गर्नुपर्ने, कसरी है आज प्रभुको पद चिन्हमा कसरी चाहिँ डोरिनु पर्ने, आज त्यो आमाहरूको सङ्गति पाएर चाहिँ म अझै प्रभुमा है प्रभुले मलाई सहायता गर्दै आज उहाँहरूको सङ्गतिद्वारा बलियो बनाउँदै आज यसरी ल्याउनु भएको छ। यसकारण हामीले प्रभुलाई पायौँ। अनि त्यस्तो प्रकारले हाम्रो साइली मिसिन साल दिदी भन्नुहुन्थ्यो, उहाँ चाहिँ प्रभुमा उठ्नुभयो। अनि त्यसो गर्दाखेरि चाहिँ त्यहाँनिर आमाहरूको धेरै कमी भयो, सेवा गर्नेहरू कम्ती भयो। त्यति बेला हाम्रै घरमा चाहिँ मेरो आमाहरूको प्रार्थना थियो, प्रार्थनामा चाहिँ बडीहरूले भन्नुभयो है हामीले प्रार्थना गऱ्यौँ, अब प्रार्थनामा तिमीले पनि हामीलाई सहयोग गर्नुपर्छ भनेर है। अनि त्यसो गर्दाखेरि चाहिँ अहिले हामी आमाहरूको ग्रुपमा मिलेर हाम्रो बिना दिदी, थापा दिदी, अनि हाम्रो है तलको हाम्रो यता हाम्रो घिमिरे बडी, पुष्प बडी है, यसरी हामी सबैजना मिलेर चाहिँ है यसरी प्रार्थनाहरू गरिरहेका छौँ। प्रभुले चाहिँ यति अचम्म र अद्भुत काम चाहिँ गर्नुहुने रहेछ है हाम्रो जीवनमा। यसकारण जब हामी सत्य प्रकारले प्रभुमा खडा हुन्छौँ है, अब है प्रभुले साँच्चै हाम्रो यो प्रस्तावमा चाहिँ है हाम्रो साँचो प्रकारले हामीले जब प्रस्ताव गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा त्यो फलहरू फलाउने रहेछ। नभए त म यति डरलाग्दो मान्छे, म चाहिँ फर्केर आउँछु भनेर मैले त चिताएको पनि थिइनँ। म त फर्किँदिनँ यो संसारबाट, म चाहिँ दुष्टै बनेर जाने रहेछु जस्तो लागेको थियो। मेरो लागि आमाले चिन्ता गर्नुहुन्थ्यो, बाबाले चिन्ता गर्नुहुन्थ्यो, अब यो चाहिँ दुष्ट हुने रहेछ, अब यो चाहिँ खतरा हुने रहेछ, अब यसले चाहिँ के गर्ने रहेछ भनेर है आमाले यति साह्रो चिन्ता, बाबुले चिन्ता गर्नुहुन्थ्यो।
तर मान्छेको विचार र परमेश्वरको विचार मिल्छ? मिल्दैन। परमेश्वरको विचार अचम्मको रहेछ र यो दुष्ट व्यक्तिलाई परमेश्वरले यस्तो बनाउनु भयो होइन। अनि यसकारण अहिले हामीले जति पनि मिलेर सेवा गरिरहेको छौँ, प्रभुले हामीलाई सहायता पुर्याइराख्नु भएको छ। अब तपाईँहरूलाई एउटा मेरो रिक्वेस्ट छ, मेरो पनि एउटा छोरा छ। अब यो छोराले प्रभुलाई त ग्रहण गर्यो। अब अहिलेको नानीहरू, अब म त ढिलो बिहा गरेको कारणले गर्दा मेरो नानी चाहिँ अहिले यो 22 वर्षमा हिँड्दैछ। अनि यसले कलेज पनि अहिले सक्यो। तर यसको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अब यसले पनि प्रभुलाई पाएर, अब म त संसारको काम त नगरोस् है भन्छु, संसारमा त काम उयो गर्दैन। तर प्रभुको लागि आज एउटै छोरा हो आज है। तर प्रभुले चाहनुभयो भने चाहिँ प्रभु मैले चाहिँ प्रार्थना गर्दा त्यही भन्थेँ पहिले क्या। अब पहिला चाहिँ मैले प्रार्थना गर्थेँ, मेरो नानी गर्भमा जब आयो त्यति बेला मलाई भजन सङ्ग्रह 128 को 5 पद प्रभुले दिनुभयो है। त्यहाँनिर चाहिँ नानी पढ त छोरी, भजन सङ्ग्रह 128 को 5 पद है। त्यो मानिस धन्यको हो जसले आफ्नो होइन भजन सङ्ग्रह 128 त 128 को 5 पद हौ होइन। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो जीवनभरि नै यरुशलेमको भलाइ देख्नेछौ। जब चाहिँ मेरो नानी चाहिँ मैले चाहिँ यस्तो भनेर प्रार्थना गर्थेँ, अब ढिलै बिहा गरेको, अब के कसो हो भनेर अब प्रार्थनै गरेँ है। गर्दा चाहिँ मैले प्रभु मलाई छोरी चाहिँ नदिनुहोस्, छोरी दिनुभयो भने फेरि पनि अप्ठ्यारो साह्रो पर्छ, अब मतलब फेरि छोरा पाउनुपर्छ, तर मलाई एउटै छोरा दिनुहोस् भनेर मैले प्रभुलाई प्रार्थना गरेँ। त्यति बेला चाहिँ मेरो नानी गर्भमा आएको रहेछ। त्यति बेला चाहिँ प्रभुले मलाई यो वचन, मेरो है प्रतिज्ञा चाहिँ यो थियो है, त्यो वर्षको परमप्रभुले तँलाई सियोनबाट आशिष दिन्छ। त्यति बेला है। अब अहिले चाहिँ त्यो नानीलाई चाहिँ प्रभुसँग मागे, प्रभुले दिनुभयो अनि प्रभुकै हातमा म सुम्पिन्छु। अब प्रभुले चाह्यो भने चाहिँ अब यसलाई कुनै काममा प्रभुले लाउनुहुन्छ, तर हामीले जबरजस्ती प्रभुलाई थोप्नु पनि होइन। तर प्रभुको के चाहना छ, तर मैले जहिले पनि मेरो मुखबाट चाहिँ त्यही कुरा निस्किन्थ्यो प्रार्थना गर्दा चाहिँ है, प्रभु तपाईँले चाहनु भने मेरो एउटै छोरा छ, अब तपाईँले चाहनुहुन्छ भने यसलाई तपाईँको कामको लागि प्रयोग गर्नु। तर अहिलेको नानीहरू कस्तो छ, अब कामको लागि प्रयोग त होइन, उल्टा कुरा अहिले त्यस्तै छ है। तर पनि अब प्रभुले समयमा है, अब यसको प्रतिज्ञाहरू चाहिँ जति प्रभुले यसलाई प्रतिज्ञा दिनुभएको छ त्यो चाहिँ है, त्यो प्रतिज्ञा चाहिँ 2 खेप आयो। यो चाहिँ मैले त बिर्सिहाल्छु त्यो प्रतिज्ञा चाहिँ कि 2 खेप आयो। उयो के भन्छ, तँलाई पुच्छ रहेन शिर तुलाउँछु भन्ने क्या वचन, व्यवस्था 28 को 13 त्यो हो। अनि 14 मा छ है, त्यो पद चाहिँ 2 खेप आयो। 2000 मा पनि आयो, 2002 मा पनि आयो है। अब यो के हो प्रभुको विचार प्लान म केही जान्दिनँ, तर हामीले चाहिँ नानी पढ छोरी। अनि जुन वचनहरू म आज तिमीलाई आज्ञा गर्दछु तीमध्ये कुनैबाट दाहिने वा देब्रेतिर अरू देवताहरूको पछि लागेर तिनीहरूको पूजा गर्नलाई भड्किएर गएनौ भने परमप्रभुले तिमीलाई पुच्छर होइन तर शिर बनाउनु हुनेछ अनि तिमी तल रहने छैनौ तर माथि मात्र रहनेछौ। यो प्रतिज्ञा चाहिँ त्यसको जीवनमा 2 खेप आयो। अब अहिले कलेजहरू पढिसक्यो। अब मलाई संसारको त साह्रो डर लाग्छ अहिलेको नानीहरू, तर मेरो नानीलाई चाहिँ म चाहिँ प्रभुको हातमै सुम्पेको छु, प्रभुको हातमै है अब यसलाई दिएको छु। अब प्रभुको के इच्छा छ यो माथि प्रभुले नै यसलाई सहायता गरोस्। र अब मेरो पति, मेरो परिवार, आज हामी यसरी मिलेर हाम्रो जति पनि लोकलकोहरू मिलेर है हामीले प्रभुको सेवा आजको दिनसम्म दुःखमा सुखमा जस्तै अवस्थामा भए पनि है प्रभुले हामीलाई सहायता गरिराख्नु भएको छ। हाम्रो आनन्दलाई बढाउनु भएको छ, हाम्रो खुसीलाई बढाउनु भएको छ। यसकारण प्रभुले हामीलाई है धेरै धेरै आज आत्माहरू पनि बाँचेर है आउँदैछ। कति नयाँ आत्माहरू आज है प्रभुले ल्याउनु भएको छ। यसकारण प्रभुले आज अब यो चाहिँ मेरो चाहिँ यो आज प्रभुले चाहिँ मेरो जीवनमा गर्नुभएको काम चाहिँ मैले यति नै भन्छु। च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।